असोजको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र परदेशी 2 को ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्मले सबै रेकर्ड तोडेर नयाँ रेकर्ड कायम गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रभित्र प्रकाश सपूत पनि रहेका छन्, उनको अभिनय उनको कलालाई सम्मान गर्नुपर्छ। चलचित्र परदेशी 2 ले यसपालि दशैंमा धमाका मचाउने अवस्था देखिएको छ। नारायण रायमाझीको निर्देशनमा रहेको चलचित्र परदेशी 2 प्रकाश सपूत, के अधिकारी, वर्षा शिवाकोटी, दिलीप रायमाझी, प्रशान्त तामाङ, निर शाह, रमा थपालिया, रबिन बास्तोला लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा नयाँ तथा पुराना कलाकारहरूलाई हामीले पाउन सकिन्छ। चलचित्रभित्र नयाँ तथा पुराना कलाकारहरूको बेजोड प्रस्तुति देख्न पाइने भएकोले पनि चलचित्र परदेशी 2 यति बेला निकै नै चर्चामा छ। परदेशीको कहानी कस्तो हुन्छ त, परदेशीको जिन्दगी कस्तो हुन्छ त, सम्पूर्ण कुराहरू विस्तृत रूपमा चलचित्रमा प्रस्तुत गरेको जस्तो लाग्छ ट्रेलर हेर्दा। त्यसैले पनि चलचित्र यति बेला एकदमै चर्चामा छ। चलचित्रभित्र प्रकाश सपूतको बबाल अभिनय र दिलीप रायमाझीको बबाल कमब्याक देख्न सक्नुहुनेछ, र प्रशान्त तामाङको पनि बबाल अभिनयले गर्दा चलचित्रले पक्कै पनि यो दशैंमा धमाका मचाउँछ भन्ने अनुमान लगाउन सकिन्छ। अझै दर्शकहरूको प्रतिक्रिया के छ भन्दा, ट्रेलर हेरेर नै उनीहरूको आँखाबाट आँसु खस्यो, यानी बच्चा बुढा सबै दर्शकहरूको ट्रेलरले नै आँसु खसाल्यो भने फिल्मले कस्तो गर्ला त भनेर हामीले सोच्न पनि सक्दैनौँ। त्यसैले पनि परदेशी 2 ले धेरै दर्शकहरूको मन जित्न सफल हुनेछ भन्ने पक्का पक्की छ। यदि तपाईँहरूले पनि परदेशी 2 को ट्रेलर अहिलेसम्म हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, bye-bye.